सबभन्दा पहिले मेटेरियल प्राइस भेरिएन्स। मेटेरियल प्राइस भेरिएन्स भने के हो भन्दाखेरि हामीले किन्ने मेटेरियल चाहिँ कुन रेटमा किन्ने भएको थियो, कुन रेटमा किन्यो, हामीले इस्टिमेट गरेको रेट अफ मेटेरियल पर्चेज कति थियो र एक्चुअल रेट अफ पर्चेज कति छ, हामीले इस्टिमेट गरेको एक्चुअल बिचमा डिफरेन्स कति छ, त्यसले कस्टमा के कति असर गर्यो भन्ने कुरा हामी हेर्छौँ भने त्यसलाई मेटेरियल प्राइस भेरिएन्स भन्छ, एमपीभी। मेटेरियल प्राइस भेरिएन्स कसरी क्याल्कुलेट गर्ने भन्दा एक्चुअल क्वान्टिटी एक्यू इन्टु स्ट्यान्डर्ड प्राइस माइनस एक्चुअल प्राइस। हामीले मेटेरियल कतिमा किन्ने भएको थियो, 100 मा किन्ने भएको थियो, एक्चुअल प्राइस कति भयो 95 भयो भने 100 मा किन्ने भयो थियो 95 मै पाइयो भने 100 माइनस 95 गर्दा 5 रुपीज चाहिँ पर युनिटमा हामीलाई सेभिङ त भयो, राम्रो भयो, तर कति युनिट किन्दाखेरि त्यसकाले एक्चुअल क्वान्टिटीले मल्टिप्लाई गर्ने जुन भ्यालु आउँछ त्यो भ्यालु हाम्रो एन्सर हुन्छ मेटेरियल प्राइस भेरिएन्स। यति नै हो मेटेरियल प्राइस भेरिएन्सको, स्ट्यान्डर्ड प्राइस माइनस एक्चुअल प्राइस जति आउँछ त्यसको डिफरेन्स इन्टु एक्चुअल क्वान्टिटी गर्ने। त्यसरी मेटेरियल युजेज भेरिएन्स, मेटेरियल युजेज भेरिएन्सलाई मेटेरियल क्वान्टिटी भेरिएन्स पनि भनिन्छ, मेटेरियल कन्जम्सन भेरिएन्स पनि भनिन्छ। मेटेरियल युजेज भेरिएन्स चाहिँ कसरी क्याल्कुलेट गर्ने भन्दा स्ट्यान्डर्ड प्राइस इन्टु स्ट्यान्डर्ड क्वान्टिटी माइनस एक्चुअल क्वान्टिटी, कति युनिट लगाएर प्रोडक्सन गर्ने भनेको थियो, कति युनिट लाग्यो, त्यसको बिचको डिफरेन्स इन्टु स्ट्यान्डर्ड प्राइसले। जेनरली के त एक्चुअल प्राइस त चेन्ज हुन सक्छ, कुनै कारणले यो वर्ष मेटेरियलको प्राइस तल अथवा माथि भयो होला, तर स्ट्यान्डर्ड प्राइस चाहिँ के हो त भन्दाखेरि करेक्ट हो भन्ने एजम्सन राखिन्छ। त्यसकाले स्ट्यान्डर्ड प्राइसलाई स्ट्यान्डर्ड क्वान्टिटी र एक्चुअल क्वान्टिटी बिचको डिफरेन्सले मल्टिप्लाई गर्ने हो भने जुन आउँछ त्यो नै के हो मेटेरियल युजेज भेरिएन्स हो। र मेटेरियल युजेज भेरिएन्स क्याल्कुलेसन गर्दाखेरि यो फर्मुला चाहिँ त्यति बेलासम्म मात्रै लागु हुन्छ जति बेला एक्चुअल आउटपुट र स्ट्यान्डर्ड आउटपुट बराबर छ। एक्चुअल आउटपुट अथवा स्ट्यान्डर्ड आउटपुट जसलाई हामी एक्चुअल यील्ड र स्ट्यान्डर्ड यील्ड पनि भन्छौँ, त्यो बराबर भएको केसमा चाहिँ यो फर्मुला हो। बराबर भएन भने अर्कै फर्मुला छ। त्यसकाले बराबर नभएको केसमा यही फर्मुला हेरौँ त अलिकति डिफरेन्स छ, त्यो हामी हेर्छौँ नेक्स्ट स्लाइडमा। ल, इफ एक्चुअल आउटपुट और स्ट्यान्डर्ड आउटपुट इज नट इक्वल अथवा एक्चुअल यील्ड इज नट इक्वल टु स्ट्यान्डर्ड यील्ड, त्यति बेला मेटेरियल युजेज भेरिएन्सको फर्मुला हेर्नु त के रहेछ। अघि के थियो, अघिको मैले यहाँ कपी गरेर ल्याएको छ। अघि के थियो भन्दाखेरि स्ट्यान्डर्ड प्राइस एक्चुअल क्वान्टिटी माइनस एक्चुअल क्वान्टिटी थियो, यहाँ पनि त्यही नै छ, स्ट्यान्डर्ड प्राइस स्ट्यान्डर्ड क्वान्टिटी माइनस एक्चुअल क्वान्टिटी नै छ, मतलब के हो त अगाडि आर छ। हेर्नु त यो होइन यो फर्मुला, यो चाहिँ अघिको यो एक्चुअल आउटपुट र स्ट्यान्डर्ड आउटपुट इक्वल हुँदा चाहिँ यो फर्मुला थियो। अहिले इक्वल नहुँदा चाहिँ के हो त भन्दाखेरि रिभाइज स्ट्यान्डर्ड क्वान्टिटी। त्यसै के हो त यो रिभाइज स्ट्यान्डर्ड क्वान्टिटी भनेको? रिभाइज स्ट्यान्डर्ड क्वान्टिटी जसलाई हामी स्ट्यान्डर्ड क्वान्टिटी फर एक्चुअल यील्ड अथवा एक्चुअल आउटपुट पनि भन्छौँ, त्यो भनेको के हो भन्दाखेरि हामीले इस्टिमेट चाहिँ 10,000 मा गऱ्यौँ सपोज गरेको है, इस्टिमेट 10,000 गऱ्यौँ तर एक्चुअल आउटपुट चाहिँ 9,400 हो भने 10,000 युनिटलाई हामीले लाग्ने क्वान्टिटी र 9,400 लाग्ने क्वान्टिटी बराबर हुन्छ भनेर त एजुम गर्न मिल्दैन नि त। त्यो भएकोले गर्दा हामीले के त स्ट्यान्डर्ड क्वान्टिटीलाई पनि एक्चुअल आउटपुटको आधारमा रिभाइज गर्नुपर्छ। हामीले एक्चुअल कति आउटपुट गरेको त्यो त्यसको लागि चाहिँ कति कस्ट लाग्नु पर्थ्यो, कति युनिट लाग्नु पर्थ्यो भन्ने कुरो निकाल्ने जुन हो त्यसलाई हामी रिभाइज स्ट्यान्डर्ड क्वान्टिटी भन्छौँ। त्यसलाई हामी स्ट्यान्डर्ड क्वान्टिटी फर एक्चुअल आउटपुट भन्छौँ। एक्चुअल आउटपुट गर्दाखेरि मैले अहिले भने हामीले 10,000 युनिट इस्टिमेट गरेको थियौँ, यो भने स्ट्यान्डर्ड हो। एक्चुअल चाहिँ 9,400 युनिट मात्रै हामीले प्रोडक्सन गऱ्यौँ भने 10,000 लाई जति युनिट मेटेरियल कन्ज्युम हुन्छ 9,400 लाई पक्कै पनि के हो त त्यति युनिट त कन्ज्युम हुँदैन नि त। त्यसै स्ट्यान्डर्ड पनि हामीले त्यसरी फिक्स गर्नु पर्यो कि यदि 9,400 लाई स्ट्यान्डर्ड चाहिँ कति लाग्थ्यो त, त्यो कुरो क्याल्कुलेसन गर्ने कुरो हो रिभाइज स्ट्यान्डर्ड क्वान्टिटी हो। त्यसकाले रिभाइज स्ट्यान्डर्ड क्वान्टिटी कसरी क्याल्कुलेसन गर्ने भन्ने कुरामा फर्मुला छ, त्यसकाले धेरै टेन्सन लिनै परेन। एक्चुअल यील्ड डिभाइड बाइ स्ट्यान्डर्ड यील्ड इन्टु स्ट्यान्डर्ड क्वान्टिटी, रिभाइज स्ट्यान्डर्ड क्वान्टिटी क्याल्कुलेसन गर्नलाई यो सेकेन्ड फर्मुला भयो। त्यसपछि हामी जान्छौँ मेटेरियल कस्ट भेरिएन्स एमसीभी। मेटेरियल कस्ट भेरिएन्स यो भनेको मेटेरियल कस्ट भेरिएन्स भनेको स्ट्यान्डर्ड क्वान्टिटी इन्टु स्ट्यान्डर्ड प्राइस, यो भनेको टोटल स्ट्यान्डर्ड कस्ट हो, माइनस एक्चुअल क्वान्टिटी इन्टु एक्चुअल प्राइस, त्यो भनेको टोटल एक्चुअल कस्ट हो। तर यो फर्मुला पनि कति बेलासम्म एक्चुअल आउटपुट र स्ट्यान्डर्ड आउटपुट सेम भएको केसमा अथवा एक्चुअल यील्ड भन्छ। हामी यहाँ चाहिँ आउटपुट भन्ने टर्म त्यति युज गर्दैनौँ, क्वेसनले दिए पनि हाम्रो फर्मुलामा एवाई एसवाई भन्छौँ। एवाई भने एक्चुअल यील्ड एक्चुअल आउटपुट हो, एसवाई भनेको स्ट्यान्डर्ड यील्ड स्ट्यान्डर्ड आउटपुट हो। र यसमा पनि हेर्ने यो चाहिँ इक्वल भएको केसमा चाहिँ यो फर्मुला हो, इक्वल नभएको केसमा यही स्ट्यान्डर्ड क्वान्टिटीको ठाउँमा के छ फरक छ।
रिवाइज स्ट्यान्डर्ड क्वान्टिटी छ, अरु सबै सेम हो। रिवाइज स्ट्यान्डर्ड क्वान्टिटी निकाल्ने अघिल्लो स्लाइडमा डिस्कस गरिसक्यौं, त्यही नै हो हैन। अघि पनि यहाँ रिवाइज स्ट्यान्डर्ड क्वान्टिटीमा फरक थियो, युजेज भेरिएन्समा पनि। अब कस्ट भेरिएन्समा पनि त्यही कुरो फरक हुन्छ। स्ट्यान्डर्ड क्वान्टिटी ठाउँमा मेटेरियल कस्ट भेरिएन्स यहाँ छ। मेटेरियल कस्ट भेरिएन्स एक्चुअल आउटपुट र स्ट्यान्डर्ड आउटपुट इक्वल छैन भने, डिफरेन्स छ भने, रिवाइज स्ट्यान्डर्ड क्वान्टिटी इन्टु स्ट्यान्डर्ड प्राइस माइनस एक्चुअल क्वान्टिटी इन्टु एक्चुअल प्राइस। यो एसक्यू चाहिँ अघि पनि सेम थियो, अहिले पनि सेम छ, आर मात्रै डिफरेन्ट आयो यहाँ। अरु सेम, सबै सेम छ। एसक्यू को ठाउँमा आरएसक्यू आयो। रिवाइज स्ट्यान्डर्ड क्वान्टिटी भनेको अघि के फर्मुला हो, यहाँनिर छुट्टै त्यसलाई लेखिरहनु जरुरी होइन। यो अघि जुन थियो त्यही नै फर्मुला हो, त्यही पनि मैले यहाँ पनि छुट्टै लेख्ने। कस्ट भेरिएन्स र युजेज भेरिएन्सलाई रिवाइज स्ट्यान्डर्ड क्वान्टिटी एउटै नै हो, त्यसको मिनिङ पनि एउटै हो र त्यसको क्याल्कुलेसन गर्ने फर्मुला पनि एउटै हो। अब यो तीनटा भेरिएन्सलाई मेटेरियल 3 भेरिएन्स भन्ने गरिन्छ। यदि क्वेशनमा कहिलेकाहीँ मेटेरियल क्याल्कुलेट मेटेरियल 3 भेरिएन्स भनौँ भने यति तीनटा भेरिएन्स क्याल्कुलेसन गर्दा हुन्छ। यो मैले एउटा एक्जाम्पल राख्दै छु, सायद यो पर्दैन होला पर्न त। जस्तै यहाँ एक्चुअल यिल्ड चाहिँ 4000 युनिट छ, स्ट्यान्डर्ड यिल्ड चाहिँ 5000 युनिट छ। हामीले चाहिँ 5000 युनिट प्रडक्सन गर्ने भने चाहिँ एस्टिमेट गरेको थियौं, तर प्रडक्सन गर्दै जाँदा 5000 युनिट प्रडक्सन गरिदियो, 4000 युनिट प्रडक्सन गरियो। एक्चुअल प्राइस 4 थियो, स्ट्यान्डर्ड प्राइस 3.8 थियो, स्ट्यान्डर्ड क्वान्टिटी 10000 थियो, एक्चुअल क्वान्टिटी 8600 छ। क्याल्कुलेट मेटेरियल 3 भेरिएन्स, यति हो क्वेशन। यति क्वेशनको आधारमा हामीले गर्नु पर्यो भने यहाँ यिल्ड चाहिँ 4000 युनिट प्रडक्सन गरियो, जबकि 5000 युनिट प्रडक्सन गर्ने भनेको थियो भने अब यिल्ड डिफरेन्ट हुने बित्तिकै रिवाइज स्ट्यान्डर्ड क्वान्टिटी निकाल्नु पर्छ। यहाँ ध्यान दिनु है, यो 5000 युनिटलाई हो नि 10000 केजी भने त, तर प्रोडक्सन नै 4000 गर्यौं भने त 10000 केजी लाग्छ भने त भन्नु भएन। त्यसकारणले गर्दाखेरि हामीले अलिकति त्यसलाई चेन्ज गर्नुपर्ने हुन्छ। यो 5000 युनिटलाई हो 10000 केजी होइन, हामीले प्रोडक्सन नै 4000 गर्यौं भने त 4000 लाई चाहिँ कति लाग्छ त, त्यो निकाल्ने कुरो के हो, रिवाइज स्ट्यान्डर्ड क्वान्टिटी हो। त्यसकारणले रिवाइज स्ट्यान्डर्ड क्वान्टिटी निकाल्ने एक्चुअल यिल्ड डिवाइडेड स्ट्यान्डर्ड यिल्ड इन्टु स्ट्यान्डर्ड क्वान्टिटी गर्छौं। एक्चुअल यिल्ड भनेको 4000 डिवाइडेड स्ट्यान्डर्ड यिल्ड भनेको 5000 भयो इन्टु स्ट्यान्डर्ड क्वान्टिटी भनेको 10000। त्यो गर्दाखेरि यदि हामीले 5000 युनिट प्रोडक्सन गर्ने भने एस्टिमेट गरेको थियौं, 5000 युनिट प्रोडक्सन गर्ने सिचुएसन भएन एक्चुअलमा। अब यो कोरोना भयो अथवा भूकम्प भयो के भयो, हामीले 4000 युनिट चाहिँ प्रोडक्सन गर्यौं भने 4000 युनिटलाई चाहिँ कति क्वान्टिटी लाग्नु पर्थ्यो त स्ट्यान्डर्डमा चाहिँ भन्ने कुरो चाहिँ 8000 युनिट छ भनेको। त्यो चाहिँ के हो त, चेन्ज गर्यौं। हामीले 5000 लाई दिएको थियो क्वेशनले, तर 4000 लाई त्यो प्रोपोर्सनेट एमाउन्ट निकालेको हो। यो हुन त युनिटरी मेथडबाट गरे पनि हुन्छ, लाग्ने चाहिँ यसलाई हामी रिवाइज स्ट्यान्डर्ड क्वान्टिटी भन्छौं। त्यसो अब हामीले अहिले पढेको 3 भेरिएन्स कसरी क्याल्कुलेसन गर्ने त। मेटेरियल प्राइस भेरिएन्स, यसको फर्मुला के थियो, एक्चुअल क्वान्टिटी स्ट्यान्डर्ड प्राइस माइनस एक्चुअल प्राइस। त्यो भनेको एक्चुअल क्वान्टिटी 8600, स्ट्यान्डर्ड प्राइस 3.8 छ, माइनस एक्चुअल प्राइस 4 छ। 3.8 माइनस एक्चुअल 4 गर्दाखेरि माइनस 0.2 आयो होला। माइनस 0.2 ले 8600 लाई मल्टिप्लाई गर्दा 1720 आयो। अब माइनस 1720 आउँछ, तर हामीले माइनस प्लस नलेख्ने। यो रिजल्ट जहिले पनि क्याल्कुलेसन गर्दाखेरि आएको एन्सर माइनस प्लस जेसुकै आओस् प्लसमै लेख्ने। तर माइनसमा आयो भने हामीलाई अनफेभरेबल यु भन्ने, प्लसमा आयो भने फेभरेबल एफ भन्ने। त्यसैले मेटेरियल युजेज भेरिएन्स, स्ट्यान्डर्ड प्राइस, रिवाइज स्ट्यान्डर्ड क्वान्टिटी माइनस एक्चुअल क्वान्टिटी गर्नु पर्यो। स्ट्यान्डर्ड प्राइस 3.8 छ, रिवाइज स्ट्यान्डर्ड क्वान्टिटी हामीले अब भर्खरै निकालेको छौं 8000 माइनस 8600 एक्चुअल क्वान्टिटी छ। त्यो गर्दा यसमा पनि हेर्नु 8000 युनिट लाग्नु पर्ने, 8600 माइनसमा आयो 600 इन्टु 3.8 गर्दाखेरि 2250, यो पनि एन्सर माइनसमा आयो। त्यो कारणले गर्दाखेरि यु लेखेको हामीले यहाँ माइनस चाहिँ लेख्दैनौं। मेटेरियल कस्ट भेरिएन्स, रिवाइज स्ट्यान्डर्ड क्वान्टिटी इन्टु स्ट्यान्डर्ड प्राइस माइनस एक्चुअल क्वान्टिटी इन्टु एक्चुअल प्राइस थियो। अब रिवाइज स्ट्यान्डर्ड क्वान्टिटी 8000 आयो इन्टु 3.8 माइनस 8600 एक्चुअल क्वान्टिटी इन्टु एक्चुअल प्राइस 4। 8000 इन्टु 3.8 कति आउँछ, त्यो माइनस 8600 इन्टु 4 गर्दा जति आउँछ त्यसको डिफरेन्स राख्ने। यहाँ मल्टी स्टेप क्याल्कुलेसन नगर्ने है, सिंगल स्टेपमा क्याल्कुलेसन गर्ने।
सरी टेबुलेसन मेथडबाट गर्नुभएको हजुरले यसरी देखाएको अनि टेबलमा देखाउनु पर्छ भन्ने छैन कहिले काहीँ भन्नु आउँछ किन सर टेबुलेसन मेथडबाट गर्नु भनेर फर्मुला मेथड हो यो यसको चाहिँ फर्मुला मात्र फर्मुला मेथड जान्दा हुन्छ टेबल मेथडले चाहिँ कहिले काहीँ हेर्ने मैले बारम्बार भन्ने गरेको छु यो चाहिँ युनिभर्सल मेथड भनेको चाहिँ स्ट्यान्डर्ड कस्टिङको फर्मुला मेथड नै हो त्यही फर्मुलालाई इजी बनाउनलाई चाहिँ विभिन्न मेथडहरू युज गरिन्छ त्यहाँ टेबल मेथड छ म्याट्रिक्स मेथड छ तर त्यो मेथड चाहिँ अल्टरनेट मेथड होइन हामीले चाहिँ फर्मुला मेथड बनाउनु गर्नु टेबल मेथड गर्नु म्याट्रिक्स मेथड गर्नु भने कहिले पनि आउँदैन स्ट्यान्डर्ड कस्टिङमा कहिले पनि आउँदैन एकदम ठोक्क गरेर भनिदिन्छु म तर मैले यो फर्मुला मेथड किन पढाउँछु भन्दाखेरि कहिलेकाहीँ एउटा क्वेसनमा एउटा मात्रै क्यालकुलेसन गर्नुपर्ने हुन्छ मेटेरियल कस्ट भेरिएन्स मात्रै अथवा मेटेरियल प्राइस भेरिएन्स मात्रै अथवा एउटा मात्रै भेरिएन्स क्यालकुलेसन गर्नु पर्यो भने हामीले त्यसको फर्मुला राख्ने भ्यालु पुट गर्ने एमाउन्ट क्यालकुलेसन गर्न सक्छौँ तर टेबल मेथडमा हो भनेदेखि एउटा भेरिएन्स क्यालकुलेसन गर्नु पर्यो भने सबै भेरिएन्स क्यालकुलेसन गर्नलाई चाहिने क्यालकुलेसनहरू गर्नुपर्ने हुन्छ त्यो कारणले त्यो सुइटेबल छैन ल अब मेटेरियल कस्ट भेरिएन्स चाहिँ भेरिफाई पनि गर्न सक्छौँ हामी मेटेरियल कस्ट भेरिएन्स मिल्यो कि मिलेन भनेर हेर्ने भने मेटेरियल प्राइस भेरिएन्स र मेटेरियल युजेज भेरिएन्स जोड्दाखेरि जति आउँछ त्यति नै हुनुपर्छ मेटेरियल कस्ट भेरिएन्स त्यसै यहाँनिर मिल्यो मिलेन भनेर चेक गर्न मिल्छ यो चाहिँ सजिलो होला अब मेटेरियलको चाहिँ 5 भेरिएन्स मेथड पनि छ मेटेरियल मिक्स भेरिएन्सको स्ट्यान्डर्ड प्राइस स्ट्यान्डर्ड मिक्स डिभाइड बाइ एक्चुअल मिक्स डिभाइड बाइ स्ट्यान्डर्ड मिक्स इन्टु स्ट्यान्डर्ड क्वान्टिटी माइनस एक्चुअल क्वान्टिटी यति बेला हामीलाई स्ट्यान्डर्ड प्राइस क्वेसनमा हुन्छ नि डिफ्रेन्ट मेटेरियल हुँदा मात्रै मेटेरियल मिक्स भेरिएन्स आउँछ यदि एउटा मात्रै सिंगल मेटेरियल छ भने मेटेरियल मिक्स भेरिएन्स आउँदैन त्यसकाले डिफ्रेन्ट मेटेरियलको केसमा चाहिँ फर्मुला यो तर हरेक टाइप्स अफ मेटेरियलको छुट्टा छुट्टै हामीले क्यालकुलेसन गर्नुपर्ने हुन्छ त्यो कुरा हामी त्यसको क्यालकुलेसनमा हामी हेर्छौँ मिक्स भने चाहिँ के हो भन्दा टोटल हो जस्तै यहाँनिर मैले देखाएको छ स्ट्यान्डर्डमा चाहिँ मेटेरियल ए र मेटेरियल बी रहेछ मेटेरियल ए 60 केजी 40 केजी मेटेरियल बी चाहिँ 60 केजी रहेछ भने यो 60 र 40 जोड्दा जुन आउँछ नि त्यो 100 जुन छ यो चाहिँ के हो त इनपुट पनि भन्छौँ स्ट्यान्डर्ड इनपुट भनौँ नि स्ट्यान्डर्ड मिक्स रहेछ भनेर बुझ्नु पर्यो यो फेरि एक्चुअलमा पनि हामीले के त भन्दाखेरि 60 युनिट र 52 युनिट रहेछ भने यो दुईटा जोड्दा जुन आउँछ त्यो के हो त एक्चुअल मिक्स हो त्यसकाले एकभन्दा बढी मेटेरियल नभइकन मिक्स भेरिएन्स आउँदैन र एकभन्दा बढी मेटेरियल छ भने त्यो हरेक मेटेरियलको क्वान्टिटी जोड्दा जति आउँछ त्यो क्वान्टिटीको टोटललाई नै हामी के त मिक्स भन्छौँ स्ट्यान्डर्ड क्वान्टिटीको टोटललाई स्ट्यान्डर्ड मिक्स एक्चुअल क्वान्टिटी टोटललाई एक्चुअल मिक्स अब हामी मेटेरियल इल्ड भेरिएन्स हेर्छौँ मेटेरियल इल्ड भेरिएन्स लास्ट भेरिएन्स फिफ्थ भेरिएन्स स्ट्यान्डर्ड कस्ट इन्टु एक्चुअल इल्ड माइनस स्ट्यान्डर्ड इल्ड यसमा इल्ड भेरिएन्स क्यालकुलेसन स्ट्यान्डर्ड कस्ट चाहिँ हामीले क्यालकुलेसन गर्नुपर्ने हुन्छ यो चाहिँ दिएको हुँदैन स्ट्यान्डर्ड कस्ट क्यालकुलेसन गरेर के सम अफ स्ट्यान्डर्ड क्वान्टिटी इन्टु स्ट्यान्डर्ड प्राइस डिभाइड बाइ स्ट्यान्डर्ड इल्ड त्यो भनेको एकभन्दा बढी मेटेरियल हुन्छन् भने हरेक मेटेरियलको स्ट्यान्डर्ड क्वान्टिटी इन्टु स्ट्यान्डर्ड प्राइस प्लस अर्को मेटेरियलको पनि स्ट्यान्डर्ड क्वान्टिटी इन्टु स्ट्यान्डर्ड प्राइस अर्को मेटेरियल छ भने अर्कोको पनि त्यो गर्ने स्ट्यान्डर्ड इल्ड चाहिँ एउटै हुन्छ त्यसकाले त्यसले डिभाइड गर्ने योभन्दा अगाडिका सबै क्यालकुलेसनहरू सबै फर्मुलाहरूमा चाहिँ एकभन्दा बढी मेटेरियल छ भने हरेक मेटेरियलको छुट्टै छुट्टै क्यालकुलेसन गर्ने अनि टोटल गर्ने सिधा लाइनमा क्यालकुलेसन गरेर चाहिँ टोटल गर्ने गर्छौँ तर मेटेरियल इल्ड भेरिएन्स चाहिँ सबै मेटेरियलले प्रोडक्सन गर्ने चाहिँ एउटै आउटपुट हुन्छ हरेक छुट्टा छुट्टै मेटेरियलले छुट्टा छुट्टै आउटपुट गर्ने होइन त्यसकाले गर्दाखेरि हामीले एउटा कुनै प्रोडक्ट प्रोडक्सन गर्नलाई एकभन्दा बढी मेटेरियल युज हुन्छ भने पनि त्यसको आउटपुट चाहिँ एउटै हुने भएकोले यो चाहिँ सिंगल लाइनमा एउटै लाइनमा हुन्छ हरेक मेटेरियल पछि गर्नु क्यालकुलेसन गर्नु पर्दैन तर योभन्दा अगाडिका सबै डिफ्रेन्ट मेटेरियल छ भने डिफ्रेन्ट क्यालकुलेसन गर्नुपर्छ यो पनि एक्चुअल मिक्स र स्ट्यान्डर्ड मिक्स छ भने यो फर्मुला हो एक्चुअल यो माथिको यो इल्ड भेरिएन्स तर कहिलेकाहीँ एक्चुअल मिक्स र स्ट्यान्डर्ड मिक्स इक्वल छैन भने मेटेरियल इल्ड भेरिएन्सको फर्मुला अलिकति डिफ्रेन्ट छ स्ट्यान्डर्ड कस्ट अघिकै हो एक्चुअल मिक्स अघिकै हो माइनस अर स्ट्यान्डर्ड इल्डको ठाउँमा चाहिँ रिवाइज स्ट्यान्डर्ड इल्ड त्यसकाले रिवाइज स्ट्यान्डर्ड इल्ड भनेको स्ट्यान्डर्ड इल्ड फर एक्चुअल मिक्स त्यो भने रिवाइज स्ट्यान्डर्ड मिक्स कसरी निकाल्ने सरी रिवाइज स्ट्यान्डर्ड इल्ड कसरी निकाल्ने एक्चुअल मिक्स डिभाइड बाइ स्ट्यान्डर्ड मिक्स इन्टु स्ट्यान्डर्ड इल्ड ल पाँचवटै भेरिएन्सलाई कभर गर्ने खालको एउटा मसँग क्वेसन छ
त्यो हेर्यौँ भनेदेखि हामीले बत्ती गयो कान्छो